हेलो फ्रेंड्स, बिजनेस एडोमा तपाईहरुको स्वागत छ। मेरो नाम साहिल निधि। आज म बैंकिंग च्याप्टरबाट बैंकिंग क्षेत्रमा देखिएको समस्या वा बैंकिंग क्षेत्रको चुनौतीहरु के कस्ता रहेका छन् त्यसलाई म डिस्कस गर्ने छु। ओके, साथै यसको साथसाथ बैंकिंग क्षेत्रमा देखिएको समस्याहरुको समाधान के कस्तो छ यसलाई पनि यसै भिडियोमा डिस्कस गर्छु। र साथै बैंकिंग क्षेत्रको हालको अवस्था के रहेको छ, यो तीनटै क्वेशन एग्जाममा हरेक एग्जाममा चाहिँ बारम्बार सोध्ने गर्छ, त्यसैले यो एकदमै इम्पोर्टेन्ट टपिक रहेको छ। त्यसैले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। ओके, र भिडियो स्टार्ट गर्नुभन्दा पहिला म भन्न चाहन्छु कि यदि तपाईँले पर्सनल गाइडेन्स क्लास चाहनुहुन्छ जसमा म तपाईँको डेली प्र्याक्टिस गराउने छु, यो प्र्याक्टिसमा तपाईँलाई म म्याथको पनि प्र्याक्टिस गराउँछु, क्वेसन एन्सर पनि प्र्याक्टिस गराउँछु र जिकेहरू पनि याद गराउनेछु। टार्गेट वाइज क्लास हुन्छ र तपाईँलाई म डेली टेस्ट लिएर त्यसपछि म तपाईँलाई पर्सनली कल गर्छु कि तपाईँको एन्सरमा के कस्तो कमीहरू देखिएको छ र तपाईँले के सुधार गर्नुपर्छ। यसले गर्दा चाहिँ तपाईँलाई तपाईँको प्र्याक्टिस एकदमै इफेक्टिभ हुनेछ। त्यसैले स्क्रिनमा दिएको नम्बरमा मलाई सम्पर्क गर्नुहोस्, किनभने यो क्लासमा लिमिट स्टुडेन्टहरू हुन्छन्। ओके, 30 स्टुडेन्ट हामीले मात्र राखेका छौँ। यदि तपाईँले यो क्लास लिन चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा मलाई वाट्सएप गर्नुहोस्। नाउ, नेपालको ब्याङ्किङ क्षेत्रमा के कस्तो समस्या छ भने द ब्याङ्किङ सेक्टर अफ नेपाल फेसिङ द हिन्ड्रेन्स प्रब्लम इन एक्सपेन्सन एन्ड ग्रोथ। ब्याङ्कहरू आफ्नो एक्सपेन्सन र ग्रोथमा चाहिँ धेरै प्रब्लमहरू फेस गरिरहेका छन्। हिन्ड्रेन्स अफ प्रब्लम छ जुन डाइरेक्ट छैन, इन्डाइरेक्ट रूपमा चाहिँ जो हामीले डाइरेक्ट ब्याङ्कमा हेर्न सक्दैनौँ ब्याङ्किङ क्षेत्रमा, तर इन्डाइरेक्ट रूपमा पनि हिन्ड्रेन्स प्रब्लम्सहरू आएका छन्। ब्याङ्क तथा वित्तीय संस्थाहरूले धेरै च्यालेन्जेसहरू फेस गरिरहेका छन्। त्यो प्रब्लम वा च्यालेन्जहरू के कस्ता छन् भने हेर्नुहोस्, जस्तै कि ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन अफ नेपाल फेसिङ प्रब्लम्स इन द डिपोजिट कलेक्सन। अब ब्याङ्कको सबैभन्दा ठुलो च्यालेन्जेस के छ, डिपोजिटलाई कलेक्ट गर्ने, होइन? नेपालमा कति ब्याङ्क छन्, होइन? अर्थतन्त्र सानो छ र ब्याङ्कहरू धेरै छन्, जसले गर्दा के छ, ब्याङ्क तथा वित्तीय संस्थाले डिपोजिट कलेक्सनमा धेरै कठिनाइहरू हुन्छन्, होइन? डिपोजिट कलेक्ट गर्ने, कस्टमरहरूको ध्यान राख्ने, कस्टमरको इन्ट्रेस्टलाई प्रोटेक्ट गर्ने, त्यसपछि लेन्डिङ क्रेडिट, अब डिपोजिट कलेक्ट गरिसकेपछि त्यसलाई कर्जामा पनि परिणत गर्नुपर्छ। अब कर्जा दिने, कर्जाको रिकभरी, होइन? कर्जाको लागि जुन कस्टमरलाई कसरी एट्र्याक्ट गर्ने, अब कर्जा दिइसकेपछि त्यसको रिकभरी कसरी गर्ने, त्यो पनि एउटा च्यालेन्जेस रहेको छ। त्यसपछि एक्सपेन्सन अफ द प्रमोसन, अब ब्याङ्कले के चाहन्छ कि मेरो सर्भिसेस पुरै नेपालभरि, होइन, नेपालभन्दा पनि बाहिर ग्लोबली पनि मैले सर्भिस दिन सकुँ, त्यो ब्याङ्कले प्रयास गर्छन्। र ब्याङ्कले ब्याङ्कको जुन प्रमोसन छ, होइन, ब्याङ्कको डिपोजिट कलेक्सन सर्भिस छ, क्रेडिट सर्भिस छ वा अन्य फाइनेन्सियल सर्भिसहरू छ, त्यसमा चाहिँ धेरै प्रब्लमहरू फेस गरिरहेका छन्। त्यो प्रब्लमहरू किन फेस गरिरहेका छन् भने ड्यु टु द इकोनोमिक एन्ड पोलिटिकल प्रब्लम्स। अब वर्ल्डमा चाहिँ हेर्नु, टाइम टु टाइम रिसेसन आइ नै रहन्छ, कहिले COVID-19, त्यसपछि वारहरू हुने गर्छ, जसले गर्दा नेपालमा डाइरेक्ट वा इन्डाइरेक्ट रूपमा हामीले प्रब्लम्सहरू हेर्न सक्छौँ। त्यस्तै नेपालको जुन पोलिटिकल सिचुएसन छ त्यो एकदमै अनस्टेबल छ, अस्थिर छ, होइन? नेपालमा चाहिँ गभर्मेन्ट 2-2.5 सालमा चेन्ज भइ नै राखेको हुन्छ, जसले गर्दा नयाँ गभर्मेन्ट आइसकेपछि नयाँ पोलिसी बन्छ, नयाँ एग्रिमेन्टहरू हुन्छ, जसले गर्दा ब्याङ्किङ क्षेत्रमा चाहिँ एकदमै फ्लक्चुएट हेर्न सकिन्छ। ब्याङ्किङ क्षेत्रमा मात्र होइन, हरेक क्षेत्रमा, यदि तपाईँको ब्याङ्किङ क्षेत्र, कुनै पनि देशको ब्याङ्किङ क्षेत्र यदि फ्लक्चुएट छ भने, ब्याङ्किङ क्षेत्र स्थिर छैन भने, त्यो हामीले प्रब्लम हरेक क्षेत्रमा हेर्न सक्छौँ। त्यसपछि पोलिटिकल इन्स्टेबिलिटीको कारण पोभर्टी, नेपालमा गरिबी पनि धेरै छन्, होइन? 20% जति नेपालको गरिबी रहेको छ, यसले गर्दा अब गरिब मान्छेले ब्याङ्कमा रुपियाँ जम्मा गर्न जाँदैन, फाइनेन्सियल सर्भिसहरूको एक्सेस पाउँदैन, सो त्यस्तो किसिमको प्रब्लम। त्यसपछि अनइम्प्लोइमेन्ट पनि छन्, यदि जुन देशमा बेरोजगारी बढी छ भने इन्कम हुँदैन, इन्कम हुँदैन भने तिनीहरूले ब्याङ्कसँग ब्याङ्कमा डिपोजिट गर्दैन, ब्याङ्कमा डिपोजिट आएन भने ब्याङ्कले चाहिँ कर्जा प्रोभाइड गर्न सक्दैन, जसले गर्दा चाहिँ कर्जा पाउँदैन भने त्यो क्यापिटल निर्माण हुँदैन, क्यापिटल निर्माण हुँदैन भने देशमा इन्डस्ट्रिजहरूको विकास हुँदैन, जसले गर्दा डाइरेक्ट इकोनोमीमा असर पर्छ। सो यसले गर्दा पनि के हुन्छ, अनइम्प्लोइमेन्टले गर्दा ब्याङ्कमा ब्याङ्किङको एक्सपेन्सन प्रमोसन र ब्याङ्किङ डिपोजिटहरूमा चाहिँ प्रब्लम्सहरू, ब्याङ्किङ फाइनेन्सियल सर्भिसेसमा प्रब्लम देख्न सकिन्छ। सो ब्याङ्किङ फाइनेन्सियल इन्स्टिट्युसन्समा क्रेडिट एक्सपेन्सन र प्रमोसनहरूमा के को कारणले देख्न सकिन्छ, पोलिटिकल इन्स्टेबिलिटी, पोभर्टी, अनइम्प्लोइमेन्ट, लो पर क्यापिटा इन्कम, होइन, इकोनोमिक एन्ड पोलिटिकल प्रब्लम्स। र सेकेन्ड नम्बरमा भनेको छ कि मेनी ब्याङ्क्स अफ नेपाल स्ट्रगल टु मेन्टेन एडिक्वेट क्यापिटल एन्ड लिक्विडिटी लेभल्स।
ब्याङ्क तथा वित्तीय संस्थालाई आफ्नो सर्भिसहरू प्रोभाइड गर्नका लागि र रिस्कलाई मेन्टेन गर्नका लागि क्यापिटललाई के गर्नुपर्छ, म्यानेज गर्नुपर्ने हुन्छ। होइन, राष्ट्रिय ब्याङ्कले तोकेको अनुसार ब्याङ्कले आफ्नो पुँजी निर्माण गर्नुपर्छ। त्यस्तै लिक्विडिटी, लिक्विडिटी भनेको के हुन्छ, ब्याङ्कसँग कति पर्याप्त क्यास छ। होइन, ब्याङ्कले के गर्छ, ब्याङ्कले यदि कसैले चेक भुक्तान दिएमा त्यसलाई चाहिँ ब्याङ्कले के गर्नुपर्छ, पेमेन्ट दिनुपर्छ। होइन, कस कुनै व्यक्तिले आफ्नो चेक, आफ्नो खाताको चेक ब्याङ्कलाई बुझाउँछ भने ब्याङ्कले के गर्नुपर्छ, पेमेन्ट दिनुपर्छ। सो ब्याङ्कसँग के हुनुपर्छ, पर्याप्त मात्रामा क्यास हुनुपर्छ। सो ब्याङ्कले चाहिँ लिक्विडिटी प्रब्लम्सहरू पनि फेस गरिरहेका छन्। होइन, कस्टमरहरूको अचानकै जुन डिमान्ड बढ्यो भने क्यासको ब्याङ्कले पुरा गर्नमा अप्ठ्यारो हुन्छ। सो त्यस्तो लिक्विडिटी लेभल्स प्रब्लम, त्यसपछि क्यापिटल, क्यापिटलमा प्रब्लम छ भने ब्याङ्कले चाहिँ आफ्नो ल्यान्डिङ सर्भिसेसहरू बढाउन सक्दैन। होइन, ब्याङ्कले चाहिँ कर्जाहरू दिन सक्दैन। सो ब्याङ्कले चाहिँ धेरै त्यो क्यापिटल निर्माणमा, होइन, एडुक्वेट क्यापिटल मेन्टेन गर्नमा वा लिक्विडिटी मेन्टेन गर्नमा चाहिँ प्रब्लम फेस गरिराखेका हुन्छन्। त्यस्तै मेनी प्रब्लम्स अफ नेपाल स्ट्रगल टु मेन्टेन, सरी, देयर आर द सेभरल रिस्क इन द ब्याङ्क सच एज अपरेसनल रिस्क, मार्केट रिस्क, लिक्विडिटी रिस्क इन इटिसी। नेपाल कुनै पनि ब्याङ्किङ क्षेत्रमा धेरै किसिमको रिस्क हुन्छ, जस्तै क्रेडिट रिस्क हुन्छ, अपरेसनल रिस्क हुन्छ, मार्केट रिस्क हुन्छ, लिक्विडिटी रिस्क हुन्छ, फरेन एक्सचेन्ज रिस्क हुन्छ, अन्य रिस्कहरू हुन्छन्। होइन, यो रिस्कहरूले गर्दा चाहिँ के हुन्छ, विच क्रिएट द च्यालेन्जेस टु मेक द ब्यालेन्सिङ ब्याङ्किङ सेक्टर, ब्याङ्किङ सेक्टरलाई ब्यालेन्स गर्नका लागि, इन्सल्भेन्सीबाट रोक्नका लागि धेरै च्यालेन्जेसहरू फेस गर्नुपर्छ यो रिस्कलाई म्यानेज गर्नका लागि। सो यो पनि एउटा समस्या वा च्यालेन्ज भन्न सक्छौँ। त्यसपछि कोअपरेटिभ इन्क्रिज द अनहेल्दी कम्पिटिसन एन्ड द रिस्क इन द ब्याङ्किङ सिस्टम। अब कोअपरेटिभ संस्था नेपालमा धेरै छन्, सहकारी संस्थाहरू नेपालमा हजारौँको सङ्ख्यामा छन्। होइन, हरेक गाउँमा, हरेक क्षेत्रमा, हरेक गल्लीमा तपाईँले एउटा सहकारी संस्था हेर्न सक्नुहुन्छ, जसले गर्दा चाहिँ के हुन्छ, यसमा नियन्त्रण पाउन धेरै कठिन काम छ। होइन, सरकारले यसमा नियन्त्रण पाउनु धेरै कठिन काम छ, किनभने धेरै खोलिसकेको छ। अब कतिलाई चाहिँ नियन्त्रण गर्ने, जसले गर्दा के हुन्छ भने कोअपरेटिभमा के हुन्छ भने त्यसको मेम्बर्सहरूले के गर्छ, त्यो कोअपरेटिभमा आफ्नो खाता खोल्छन् र रुपियाँ जम्मा गर्ने गर्दछन् र आवश्यक पर्ने बेलामा ग्रुप लोनमा चाहिँ कर्जाहरू पनि प्रोभाइड गराउने गर्छ। सो यस्तो किसिमको कोअपरेटिभ हुन्छ, यो चाहिँ हरेक गल्ली गल्लीमा, गाउँहरूमा खोलिसकेको छ, जसले गर्दा चाहिँ के हुन्छ, ब्याङ्क व्यक्तिहरूको जुन सानोतिनो कर्जाको माग हुन्छ त्यो कोअपरेटिभबाट पुरा भइहाल्छ, जसले गर्दा ब्याङ्किङ सेक्टरमा एकदमै ठुलो यसले कम्पिटिसन क्रिएट गरेको छ। र कोअपरेटिभमा के हुन्छ भने, कोअपरेटिभ भनेको त्यस्तो हो, जस्तै ब्याङ्क एउटा लाइसेन्स इन्स्टिट्युसन छ, अर्गनाइज छ पुरै तरिकाले, तर कोअपरेटिभ छैन। कोअपरेटिभमा धेरै चाहिँ रिस्क, त्यो के भन्छ, क्रेडिट दिइसकेपछि त्यो चाहिँ रिकभर हुँदैन, जसले गर्दा चाहिँ के हुन्छ, ब्याङ्किङ क्षेत्र ध्वस्त हुन जान्छ। होइन, कोअपरेटिभ सेक्टरले ब्याङ्क कर्जा दिन्छ र त्यो कर्जा रिकभर हुँदैन टाइम टु टाइम, किनभने यसले कुनै पनि एनालाइसिस गर्दैन, आफ्नो मेम्बरलाई दिइहाल्छन्। होइन, पछि त्यसले चाहिँ पुरा गर्न, अगर रिकभर गर्न सकेन भने कोअपरेटिभले केही गर्न सक्दैन। त्यही भएर चाहिँ के हुन्छ, कोअपरेटिभहरू हेर्नुहुन्छ भने ब्याङ्किङ क्षेत्रमा धेरै रिस्कहरू क्रिएट गरेको छ। होइन, सो यसले गर्दा अनहेल्दी कम्पिटिसन र रिस्क क्रिएट भएको छ ड्यु टु द ग्लोबल इकोनोमिक रिसेसन। अब ग्लोबल इकोनोमिक रिसेसन, जस्तै कि कोभिड-19 आयो, त्यसपछि पोस्ट कोभिड-19 इफेक्ट आयो, होइन, पेट्रोलको समस्या आयो, त्यसपछि चाहिँ सेयर मार्केटमा चाहिँ रिसेसन आयो, त्यसपछि वर्ल्ड वार भयो, सरी, युक्रेन र रसियाको वार भयो, होइन, प्लस त्यस्तै किसिमको कन्टिन्यू वार भइराखेको, जसले गर्दा चाहिँ ग्लोबल इकोनोमिक रिसेसन आउने गर्दछ। यसले गर्दा सेन्ट्रल ब्याङ्कलाई पनि एकदमै ठुलो च्यालेन्जेस हुन्छ र कमर्सियल ब्याङ्कलाई पनि एकदमै ठुलो च्यालेन्जेस हुन्छ। केमा, सो कन्ट्रोल ब्याङ्किङ रेट, जुन ब्याङ्क रेट छ, होइन, इन्ट्रेस्ट रेट छ, त्यसलाई चाहिँ कसरी स्टेबल राख्ने, होइन, कसरी चाहिँ त्यसलाई म्यानेज गर्ने कि देशमा चाहिँ इन्फ्लेसनलाई कन्ट्रोल गर्न सकियोस्, होइन, धेरै हाई इन्फ्लेसन पनि हुनु परेन, लो इन्फ्लेसन पनि हुनु परेन, त्यसलाई कसरी ब्यालेन्स गर्ने, देशको स्थिरता कायम गर्नका लागि ठुलो च्यालेन्जहरू छ। त्यसपछि नन पर्फर्मिङ लोन, यदि कुनै पनि देशमा इकोनोमिक ध्वस्त भयो भने, रिसेसन आयो भने, त्यस्तो अवस्थामा के हुन्छ, कम्पनीहरू बन्द हुन जान्छ, तिनीहरूले कर्जा लिएको तिनीहरूले सधाउनै सक्दैन, जसले गर्दा नन पर्फर्मिङ लोन बढ्दै जान्छ ब्याङ्कहरूमा। त्यस्तो ड्यु टु द ऱ्यापिड डेभलपमेन्ट अफ आइटी सेक्टर। अब आइटी सेक्टरको विकास एकदमै धेरै तेजीले बढिरहेको छ,
होइन एआईले पनि दुई वर्षमा यति तरिकी गरिसकेको छ र यसले अपर्च्युनिटी पनि क्रिएट गरेको छ र समस्या पनि क्रिएट गरेको छ. मैले योभन्दा पहिला भिडियो अपर्च्युनिटीमा तपाईँलाई हेराएँ कि आइटी सेक्टरले कसरी अपर्च्युनिटी क्रिएट गरेको छ तर यसले समस्या कसरी गरेको छ भन्दाखेरि अब आइटी सेक्टरलाई चाहिँ त्यो साइबर ब्याङ्किङ फ्रड अब के हुन्छ भने धेरै मानिसहरू त्यो डिजिटली इलिटरेट छैनन् होइन धेरैलाई मोबाइल चलाउन आउँदैन ओटिपी भनेको के छ त्यो थाहा छैन मोबाइल ब्याङ्किङलाई कसरी युज गर्ने डिजिटल वालेटलाई कसरी युज गर्ने एटिएमलाई कसरी युज गर्ने योहरू थाहा हुँदैन जसले गर्दा के हुन्छ भने जो जानकार व्यक्ति छ त्यसलाई चाहिँ ठग्ने त्यसले ठग्ने प्रयास गर्छन् होइन जुन जनतालाई जसलाई त्यो थाहा हुँदैन भने कसरी चाहिँ त्यो ट्रान्ज्याक्सन गर्ने र अरू व्यक्तिले त्यही मौकाको फाइदा उठाएर तिनीहरूलाई ठग्ने गर्दछन् होइन मात्र नपढेको व्यक्ति होइन पढे लेखेकोले पनि ठगाउँछ किनभने तिनीहरूलाई यस्तो यस्तो किसिमको टेक्नोलोजी आइसकेको छ कि तिनीहरूको एकाउन्टलाई ह्याक गरेर पनि चाहिँ खाताबाट रुपियाँ निकाल्न सकिन्छ र अर्को चाहिँ के हुन्छ सो विभिन्न किसिमको वाट्सएपको थ्रु फेसबुकको थ्रु वा अन्य सोसल मिडियाको थ्रु चाहिँ लिङ्कहरू प्रोभाइड गर्ने गर्छ जसमा चाहिँ क्लिक गरिसकेपछि तिनीहरूको पासवर्ड पनि त्यो ह्याकरले ह्याक गर्छ जसले चाहिँ गर्दा के हुन्छ तिनीहरूको एकाउन्टमा एकाउन्ट चाहिँ तिनीहरूको खाली गरिदिन्छ तिनीहरूले सो यो च्यालेन्जेसहरू बढेको छ सो साइबर ब्याङ्किङ फ्रडहरू आइटी फ्रेन्डली साइबर ब्याङ्किङ फ्रड धेरै बढेको छ त्यसपछि आइटी म्यान पावर अब त्यो आइटीलाई चलाउनको लागि होइन मोबाइल ब्याङ्किङहरूलाई डेभलप गर्नको लागि मोबाइल ब्याङ्किङ एप्सलाई डेभलप गर्नको लागि होइन इन्टरनेट वेबसाइटहरूलाई डेभलप गर्नको लागि त्यो पनि एउटा ठुलो च्यालेन्जेस छ किनभने नेपालमा त्यस्तो हाई लेभलको म्यान पावर छैन जसले एआई जस्ता एआई जस्ता जुन सेक्युरिटी थ्रेट्सहरू छ त्यसलाई कन्ट्रोल गर्न सकोस् त यो पनि एउटा ठुलो च्यालेन्जेस रहेको छ कि आइटी फ्रेन्डली म्यान पावर नेपालमा छैन विदेशबाट ल्याउनुपर्छ वा विदेशबाट ट्रेन गरेर ल्याउनुपर्ने हुन्छ त्यसपछि ड्यु टु जियोग्राफिकल स्ट्रक्चर एन्ड द ल्याक अफ फाइनेन्सियल लिट्रेसी ब्याङ्क हेभ द प्रब्लम्स इन द फाइनेन्सियल इन्क्लुजन एन्ड नेपालमा सबैभन्दा ठुलो प्रब्लम जुन रहेको छ जियोग्राफिकल स्ट्रक्चर नेपालमा धेरै पहाडहरू छन् होइन त्यहाँ सानो सानो बस्तीहरू छन् नदीहरू छन् यस्तो किसिमको जियोग्राफिकल स्ट्रक्चर छ कि यस्तो कुनै कुनै ठाउँ यस्तो पिछडिएको छ जहाँ ट्रान्सपोर्टेसन छैन इलेक्ट्रिसिटी छैन त्यस्तो ठाउँमा पनि अब ब्याङ्किङ सर्भिसेस प्रोभाइड गर्नुपर्छ तर कसरी गर्ने यो ठुलो च्यालेन्जेस रहेको छ जसले गर्दा त्यहाँ एटिएम एकाउन्ट खोल्न एटिएम लगाउन वा ब्रान्चहरू खोल्न वा मोबाइल ब्याङ्किङ सर्भिसहरू प्रोभाइड गर्ने एकदमै अप्ठ्यारो हुन्छ यो पनि एउटा ठुलो प्रब्लम रहेको छ र अर्को फाइनेन्सियल लिट्रेसीको कारणले पनि अब जनतालाई थाहा नै छैन होइन कस्टमरलाई थाहा नै छैन मोबाइल ब्याङ्किङ कसरी युज गर्ने होइन ब्याङ्कबाट कुन कुन सर्भिसेसहरू लिन सकिन्छ सस्तो दरमा लोन कसरी लिने होइन हामीले सानोतिनो उद्योग खोल्नको लागि कसरी कर्जा लिने यो यति सानो सानो कुराको बारेमा थाहा नै छैन त्यसैले ब्याङ्कले चाहिँ आफ्नो सर्भिसहरू प्रोभाइड गर्दाखेरि एकदमै अप्ठ्यारो हुन्छ सो यो पनि एउटा ठुलो प्रब्लम रहेको छ त्यसपछि ड्यु टु द मर्जर एन्ड एक्विजिसन इट इन्क्रिज द च्यालेन्जेस इन द ह्युमन रिसोर्स म्यानेजमेन्ट मर्जर र एक्विजिसन एउटा धेरै राम्रो पोलिसी छ नेपालको लागि जसले चाहिँ कम्पिटिसनलाई कन्ट्रोल गरेको छ होइन कम्पिटिसनमा नियन्त्रण जुन चाहिँ अनहेल्दी कम्पिटिसन थियो होइन त्यस्तो कम्पिटिसनलाई कन्ट्रोल गरेको छ तर यसले कहीँ न कहीँ समस्याहरू पनि क्रिएट गरेको छ अब एउटा ब्याङ्क मर्ज भइसकेपछि अर्को ब्याङ्कमा एक ब्याङ्क भन्ने गर्छ अब यस ब्याङ्कको कर्मचारी र यस ब्याङ्कको कर्मचारी बिच द्वन्द हुनसक्छ ओके यो एउटा ह्युमन रिसोर्स म्यानेजमेन्टलाई म्यानेज गर्ने ठुलो च्यालेन्ज रहेको छ अर्को के छ भने अब एउटा ब्याङ्क बन्यो दुईवटा ब्याङ्क मिलेर एउटा ब्याङ्क बन्यो भने यस्तोमा सबै पोलिसीहरू पनि चेन्ज हुन्छ पोलिसी चेन्ज हुन्छ सर्भिसेसहरू चेन्ज हुन्छ एटिएम्स मोबाइल एप्स सबै कुरो चेन्ज हुन्छ जसले गर्दा कस्टमरहरूलाई पनि एकदमै प्रब्लम फेस गर्नुपर्ने हुन्छ सो यो पनि एउटा समस्या वा च्यालेन्जेस भन्न सक्छौँ सो एड्रेसिङ दिस प्रब्लम रिक्वायर्स कन्सर्न्ड इफोर्ट अफ द ब्याङ्किङ रेगुलेटर्स र यो कन्क्लुजनमा तपाईँले लेख्न सक्नुहुन्छ कि यो प्रब्लमलाई कसरी एड्रेस गर्ने द कन्क्रिट इफोर्ट ब्याङ्क रेगुलेटर्सहरू जुन छ जस्तै कि नेपाल राष्ट्र ब्याङ्क होइन सेभन भयो जस्तै कोअपरेटिभ्स रेगुलेटर्सहरू भए त्यस्तो रेगुलेटरहरूलाई स्ट्रिक्ट हुन आवश्यक छ र गभर्मेन्टले चाहिँ एउटा राम्रो होइन स्ट्रिक्ट पोलिसीहरू ल्याउनुपर्छ र
जुन रिसाइलेन्ट ब्याङ्किङ सेक्टर अफ नेपालको जुन ब्याङ्किङ सेक्टर छ त्यसलाई स्थिर बनाउने प्रयास गर्नुपर्छ। यसरी सानो तपाईँले कन्क्लुजन दिन सक्नुहुन्छ र यसको च्यालेन्जेसलाई कसरी फेस गर्ने यसको बारेमा हामी विस्तारमा प्रब्लम्सहरूको सल्युसनहरू के रहेको छ, त्यो प्रब्लम्सहरूको समाधान के रहेको छ। सबैभन्दा पहिले जुन प्रब्लम थियो गभर्मेन्ट अनस्टेबल भएको कारणले सबैभन्दा बढी समस्या आउँछ र त्यसलाई कम गर्नका लागि के गर्नुपर्छ त गभर्मेन्ट सुड मेन्टेन पिस, गभर्मेन्टले पिस निर्माण गर्नुपर्छ, एउटा स्ट्रङ सिक्योरिटी ल्याउनुपर्छ। के को लागि त अनअबस्ट्रक्चर बिजनेस अपरेसन, जुन बिजनेस अपरेसनमा जुन प्रब्लम्सहरू फ्लक्चुएसनहरू आइरहेको छ त्यसले त्यसलाई कन्ट्रोल गर्नका लागि गभर्मेन्टले त्यस्तो किसिमको पोलिसीहरू निर्माण गर्नुपर्छ जो चाहिँ एकदमै स्टेबल होस्, होइन कुनै पनि नयाँ गभर्मेन्ट आउँदा त्यसबाट चाहिँ कुनै पनि अर्गनाइजेसनलाई इम्प्याक्ट नपरोस्, त्यस्तो किसिमको सिक्योरिटी ल्याउनु पर्दछ र सकेसम्म गभर्मेन्टलाई स्टेबल हुनुपर्छ। होइन 5 वर्षको कार्यकाल छ भने एउटा गभर्मेन्टलाई कमसेकम 5 वर्ष टिक्नुपर्छ, त्यस्तो किसिमको गभर्मेन्ट सिस्टम हुनुपर्छ। त्यसपछि डेभलप एन्ड इम्प्लिमेन्ट इफेक्टिभ रिस्क म्यानेजमेन्ट। ब्याङ्क तथा वित्तीय संस्था के हो त रिस्कको बिजनेस हो, होइन ब्याङ्कमा अन्य किसिमको रिस्कहरू हुन्छ, त्यो रिस्कहरूलाई कम गर्नका लागि ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई रिस्क म्यानेजमेन्टमा इन्भेस्ट गर्नुपर्छ, होइन रिस्क म्यानेजमेन्ट सम्बन्धी एरेन्जमेन्टहरू ल्याउनु पर्दछ, व्यवस्था गर्नुपर्छ, स्ट्रङ इन्टर्नल कन्ट्रोल सिस्टम ल्याउने, कम्प्लायन्स सिस्टम ल्याउने, जसले गर्दा ब्याङ्क तथा वित्तीय संस्थाको रिस्कलाई कम गर्न सकोस्। थर्ड नम्बरमा भनेको छ इन्भेस्ट इन द कम्प्लायन्स म्यानेजमेन्ट सिस्टम हाई रेगुलेटरी एक्सपर्ट। अब थर्ड प्रब्लम के थियो त गभर्मेन्टहरूले गभर्मेन्ट वा रेगुलेटरी बडिजहरूले गर्दा नयाँ पोलिसी आइदिने, होइन नयाँ नियमहरू आइदिने, त्यसपछि चाहिँ कुनै एक्ट ऐन कानुनहरूमा संशोधन हुने जसले गर्दा चाहिँ ब्याङ्कलाई अचानकै त्यो नयाँ कुनै नियम चेन्ज भयो त्यसलाई चाहिँ फलो गर्नको लागि ब्याङ्कले एकदमै अप्ठ्यारो पर्छ। अब यदि ब्याङ्कलाई नयाँ नियम चेन्ज भयो, यदि ब्याङ्कलाई थाहा छैन भने ब्याङ्कले त्यो अनुसार कार्य गरेन भने ब्याङ्कले के गर्नुपर्छ, फाइन तिर्नुपर्छ, पेनाल्टी दिनुपर्छ। सो यस्तो किसिमको रिस्कहरूलाई कम गर्नका लागि ब्याङ्कले कम्प्लायन्स म्यानेजमेन्टमा पनि के गर्नुपर्छ, इन्भेस्ट गर्नुपर्छ, हायर रेगुलेटरी एक्सपर्ट्स, रेगुलेटरी एक्सपर्ट्सहरूलाई हायर गर्नुपर्छ। त्यसपछि मेन्टेन कम्युनिकेसन, ओपन कम्युनिकेसन गर्नुपर्छ रेगुलेटरी अथोरिटिजहरूसँग, जस्तै नेपाल राष्ट्र ब्याङ्कसँग नयाँ नियम सम्बन्धी वा नियम सम्बन्धी डाइरेक्ट कम्युनिकेसन, ओपन कम्युनिकेसन हुनुपर्दछ ब्याङ्क तथा वित्तीय संस्थाको। ओके, त्यस्तै एनआरबी सुड इन्हान्स इन्सपेक्सन। नेपाल राष्ट्र ब्याङ्कको काम के छ, इन्सपेक्ट गर्ने, त्यसपछि सुपरभाइज गर्ने, मोनिटर गर्ने। मोनिटर एउटा ब्याङ्क तथा वित्तीय संस्थाको मोनिटरको रूपमा काम गर्छ। राष्ट्र ब्याङ्कले हेर्छ कि कसले चाहिँ के काम गरिरहेको छ, कसले चाहिँ कुनै सबै काम इमान्दारीले गरिरहेको छ वा छैन, जसले गर्दैन भने तिनीहरूलाई दण्ड दिने, सजाय दिने, होइन जसले गरिरहेको छ भने त्यसलाई अवार्ड दिने। र राष्ट्र ब्याङ्कले एउटा स्ट्रङ इन्सपेक्सन सुपरभिजन मोनिटरिङ पोलिसी ल्याउनु पर्दछ, सिस्टम बनाउनु पर्छ, जसले गर्दा चाहिँ के होस् कुनै पनि ब्याङ्कले केही पनि करप्सन नगर्न सकोस्, होइन ब्याङ्क चाहिँ एकदमै स्ट्रिक्ट रुल फलो गरेर आफ्नो काम गरोस्। त्यसपछि इम्प्लिमेन्ट अ स्ट्रिक्ट लिगल प्रोभिजन रिलेटिङ टु कोअपरेटिभ्स। अब कोअपरेटिभ्सले गर्दा चाहिँ ब्याङ्किङमा धेरै रिस्कहरू बढिरहेका छन्, इलिगल एक्टिभिटिजहरू धेरै बढिरहेको छ, यसले गर्दा चाहिँ के गर्नुपर्छ भने कोअपरेटिभ्स सम्बन्धी एउटा स्ट्रिक्ट रेगुलेसन ल्याउनुपर्छ जसले गर्दा सहकारीहरूलाई नियन्त्रण गर्न सकियोस्। त्यसपछि डिस्करेज अनहेल्दी कम्पिटिसन, जुन ब्याङ्कमा ब्याङ्किङ क्षेत्रमा अनहेल्दी कम्पिटिसन भइरहेको छ, होइन ब्याङ्कहरूलाई जुन समस्या परिरहेको छ त्यस सम्बन्धी चाहिँ एउटा नियम कानुन र बााउन्ड्रीहरू ल्याउनु पर्ने हुन्छ, जसबाट चाहिँ के होस् त ब्याङ्कमा जुन अनहेल्दी कम्पिटिसन छ त्यसलाई कम गर्न सकियोस्। त्यसपछि मेन्टेन ट्रान्सपेरेन्सी एन्ड गुड गभर्नेन्स। ट्रान्सपेरेन्सी मेन्टेन गर्नुपर्छ, हरेक ब्याङ्क तथा वित्तीय संस्थाले टाइम टु टाइम आफ्नो जुन ब्यालेन्स सिट छ, एकाउन्ट छ, त्यो पब्लिस गर्नुपर्छ, जसले जसबाट के थाहा हुन्छ भने ब्याङ्कले सबै काम इमान्दारीपूर्वक गरिरहेका छन्। ब्याङ्कले कुनै पनि कन्ट्र्याक्ट गर्दाखेरि एकदमै पुरै स्पष्ट हुनुपर्छ, ट्रान्सपेरेन्ट हुनुपर्छ, कस्टमरले बुझ्ने खाले हुनुपर्छ, होइन ब्याङ्कले कुनै पनि सर्भिस प्रोभाइड गर्दाखेरि कस्टमरलाई पुरै क्लियरली भन्नुपर्छ, जसले गर्दा के हुन्छ जुन रिस्कहरू हुन्छ फ्युचरको, जुन ब्याङ्किङ क्षेत्रमा रिस्कहरू आउने गर्छ त्यसबाट कम हुन्छ। सो ब्याङ्कले चाहिँ मेन्टेन ट्रान्सपेरेन्सीलाई मेन्टेन गर्नुपर्छ र गुड गभर्नेन्स क्रिएट गर्नुपर्छ। हरेक जति पनि सरोकारवाला छ ब्याङ्कसँग सम्बन्धित, जस्तै सेयर होल्डर्सहरू, म्यानेजमेन्ट, बोर्ड अफ डाइरेक्टर्स, त्यसपछि इम्प्लोइज, कस्टमर्स, यो सबैको बिचमा सबैको आफ्नो आफ्नो इन्ट्रेस्ट छ। सेयर होल्डरलाई इन्ट्रेस्ट चाहिन्छ, बोर्ड अफ डाइरेक्टरलाई स्यालेरी चाहिन्छ, म्यानेजमेन्टलाई पनि इन्कम चाहिन्छ र कस्टमर कम्पनीको प्रफिट चाहिन्छ, त्यसपछि चाहिँ इम्प्लोइजलाई पनि आफ्नो सेवा सुविधा चाहिन्छ, ब्याङ्कबाट कस्टमरलाई सर्भिस चाहिन्छ, सबैको आफ्नो पर्सनल इन्ट्रेस्ट छ र सबैको बिचमा एउटा स्ट्रङ ब्यालेन्स हुनुपर्छ।
होइन सबैको इन्ट्रेस्टमा ध्यान राख्दै सबैले आफ्नो पर्सनली ग्रोथको लागि काम नगर्ने सबैको ग्रोथको लागि काम गर्नुपर्छ सो एउटा राम्रो गुड गभर्नेन्स क्रिएट गर्ने त्यसपछि ब्याङ्किङ सर्भिसेस सुड बी कस्टमर ओरिएन्टेड ब्याङ्किङ सर्भिसेस जुन हुन्छ त्यो कस्टमरलाई फोकस गरेर चाहिँ सर्भिसहरू प्रोभाइड गर्नुपर्छ होइन यस्तो छैन कि पर्सनली ग्रोथको लागि कस्टमरलाई सर्भिस दिने कस्टमर फोकस्ड हुनुपर्छ त्यसपछि इम्प्लिमेन्ट्स ट्रिगर ल्यान्डिङ अब ब्याङ्कको जुन मेन ब्याङ्कको काम रहेको छ त्यो कर्जा दिने हो सो कर्जा दिने दिँदाखेरि एउटा स्ट्रङ पोलिसी हुनुपर्छ त्यसपछि डाइभर्सिफाई पोर्टफोलियो ब्याङ्कले कर्जा लगानी गर्दाखेरि विभिन्न क्षेत्रमा लगानी गर्नुपर्छ एउटै क्षेत्रमा लगानी गर्नु हुँदैन किनभने मानव कोरोनाको टाइममा ब्याङ्कले एउटै क्षेत्रमा लगानी गरेको भए त्यहाँ के हुन्थ्यो डुब्ने गर्थ्यो जस्तै इन्डस्ट्रिजहरू त्यो टाइममा एकदमै प्रोडक्सन हुँदैन थियो जसले गर्दा चाहिँ इन्डस्ट्रिजहरू जुन फ्याक्ट्रीहरू छ त्यो चाहिँ डुब्ने कारण थियो तर आइटी सेक्टरहरू एकदमै राम्रो ग्रोथ गरिरहेका थिइन् अब ब्याङ्क तथा वित्तीय संस्थाले मात्र इन्डस्ट्रियल होइन फ्याक्ट्रीहरूमा लगानी गरेको भए ब्याङ्कहरूको जति पनि रुपियाँ थियो सबै डुब्ने गर्थ्यो सो त्यसै भएर चाहिँ विभिन्न क्षेत्रमा लगानी गर्दा एउटा क्षेत्र डुब्यो भने पनि अर्को क्षेत्रबाट रिटर्न आउने गर्छ सो ब्याङ्कले पोर्टफोलियो डाइभर्सिफाई विभिन्न क्षेत्रमा लगानी गर्नुपर्छ त्यसपछि अफर टाइमली एसिस्टेन्ट टु स्ट्रगलिङ बरोवर्स अब जसले कर्जा लिएको छ भने त्यसलाई जुन फाइनेन्सियल प्रब्लम आइरहेको छ होइन प्रिन्सिपल्स वा इन्ट्रेस्टहरू पे गर्नमा ब्याज र सावरहरू पे गर्नमा अप्ठ्यारो परिरहेको छ होइन बरोवरहरूलाई गाह्रो भइरहेको छ तिनीहरूलाई चाहिँ सल्लाह दिने कसरी चाहिँ तपाईँले म्यानेज गर्ने होइन त्यसपछि चाहिँ तिनीहरूलाई रिस्ट्रक्चर सम्बन्धी लोनलाई कसरी रिस्ट्रक्चर गर्ने तिनीहरूको टाइम बढाइदिने त्यस्तो किसिमको पोलिसी ल्याउनुपर्छ जसले गर्दा नन पर्फर्मिङ लोनहरू के हुन्छ त्यो कम हुने गर्छ इम्प्लिमेन्ट मल्टी लेयर सिक्योरिटी सिस्टम आइटी रिलेटेड सिक्योरिटी सिस्टम के थियो कि ब्याङ्कहरू जुन कस्टमरहरू छ तिनीहरूको आइडीहरू ह्याक भइदिने पासवर्डहरू पिनहरू प्रोटेक्ट गर्नको लागि सिक्योरिटी मेजरहरू ल्याउनुपर्छ मल्टी लेयर्ड होइन मल्टी लेयर्ड सिक्योरिटी सिस्टम त्यसपछि इन्क्रिप्सन सिस्टम होइन स्टार स्टार गरेर आउँछ नि पासवर्ड पिनहरू त्यस्तै रेगुलर सिक्योरिटी एन्ड अडिट्स त्यो म्यानेजमेन्ट जति पनि आइटी अडिट्सहरू टाइम टु टाइम हेर्नुपर्छ सबै काम सही तरिकाले भइरहेको छ कि छैन आइटी सेक्टरमा होइन सबैको कस्ट एकाउन्ट प्रोटेक्ट छ कि छैन त्योहरू हेर्ने त्यसपछि इम्प्लोइजलाई टाइम टु टाइम ट्रेन्ड गर्ने होइन नयाँ नयाँ टेक्नोलोजी सम्बन्धी ट्रेनिङ टाइम टु टाइम प्रोभाइड गरिराख्ने त्यसपछि डेभलप युजर फ्रेन्डली मोबाइल एप्स युजर फ्रेन्डली मोबाइल एप्स र इन्टरनेट ब्याङ्किङ हुन्छ जसबाट इजिली मानिस कसैले पनि कस्टमरले इजिली चाहिँ ट्रान्सफर पेमेन्ट गर्न सक्छ होइन हेर्नुहुन्छ कतिको चाहिँ कसै कसैको जुन मोबाइल एपहरू हुन्छ त्यो एकदमै कम्प्लिकेटेड हुन्छ पुरै इङ्ग्लिसमा लेखिएको हुन्छ होइन एकदमै भास ल्याङ्ग्वेजमा लेखिएको हुन्छ त्यसमा फिगरहरू पनि बुझाउँदैन अनि स्लो पनि हुन्छ त्यसले गर्दा चाहिँ के हुन्छ कस्टमरलाई प्रब्लम हुन्छ र कस्टमरले त्यो सर्भिसहरू लिँदैन र तिनीहरूको फ्रड हुने चान्सहरू पनि त्यस्तो हुन्छ सो इन्टरनेट ब्याङ्किङ ब्रान्चलेस ब्याङ्किङ सिस्टमहरू छ त्यो चाहिँ कस्टमर फ्रेन्डली हुनुपर्छ रन फाइनेन्सियल लिट्रेसी एन्ड फाइनेन्सियल डिजिटल लिट्रेसी प्रोग्राम सबैलाई साक्षर गर्ने होइन सबैले साक्षर गर्नुपर्छ कि के गर्नुपर्छ सबैलाई नलेज दिने कि फाइनेन्सियल सर्भिसहरूको तपाईँले कसरी ब्याङ्कबाट राम्रो सुविधा पाउन सक्नुहुन्छ आफ्नो इन्कमलाई कसरी ग्रोथ गर्ने बजेटिङ कसरी गर्ने त्यस्तो किसिमको नलेजहरू प्रोभाइड गर्नुपर्छ त्यसपछि डिजिटल लिट्रेसी प्रोग्राम आजको युग के छ डिजिटलको युग हो जसले गर्दा मोबाइल ब्याङ्किङ डिजिटल वालेटहरू युज गर्ने अब डिजिटली फाइनेन्सियल सर्भिसको युज कसरी गर्ने त्यसको लागि पनि ब्याङ्क तथा वित्तीय संस्थाले के गर्नुपर्छ तिनीहरूलाई एजुकेसन गरेर दिनुपर्ने हुन्छ कस्टमर्सहरूलाई ओके यही थियो त्यो समस्याहरूको समाधान नाउ नेक्स्ट टपिक रहेको छ कि करेन्ट सिनेरियो अफ ब्याङ्किङ सेक्टर ब्याङ्किङ सेक्टरको विद्वान अवस्था कस्तो रहेको छ यो क्वेसन धेरैचोटि सोधिएको छ कि ब्याङ्किङ क्षेत्रको अवस्थाबारे चित्रण गर्नुहोस् अब यसलाई कसरी लेख्ने त यसलाई लेख्दाखेरि हामीले दुई मेथड लेख्नुपर्छ जस्तै कि रिसेन्ट क्वान्टिटेटिभ एउटा क्वान्टिटेटिभ दिने नम्बरहरू के कतिवटा ब्याङ्क छन् होइन नम्बर सिस्टममा त्यसपछि अर्को चाहिँ क्वालिटेटिभ होइन ब्याङ्किङ क्षेत्रको क्वालिटेटिभ सिचुएसन के कस्तो छ यसरी दुई क्याटेगोराइज गरेर चाहिँ लेख्नुपर्छ तपाईँले नम्बर त्यो क्वान्टिटेटिभ लेख्दा मात्र पनि हुन्छ तर यो लेख्यो भने अझै तपाईँको एन्सर राम्रो हुन जान्छ ओके सो सबैभन्दा पहिला अब करेन्ट सिनेरियो ब्याङ्किङ सेक्टर के कस्तो रहेको छ हालको अवस्था ब्याङ्किङ सेक्टरमा अब क्वान्टिटेटिभ सिनेरियोमा हेर्नुहोस् नेपाल राष्ट्र ब्याङ्क सेन्ट्रल ब्याङ्कको रूपमा काम गर्छ र कमर्सियल ब्याङ्क नेपालमा 20 रहेको छ डेभलपमेन्ट ब्याङ्क 17 फाइनेन्सियल इन्स्टिट्युसन 17 माइक्रो फाइनेन्स 55 र इन्फ्रास्ट्रक्चर ब्याङ्क एउटा रहेको छ र जसमा चाहिँ 11
5,000 यानी कि 11,500 भन्दा बढी ब्रान्चेसहरू रहेका छन् नेपालमा। र नेपालको जुन 753 स्थानीय तह छ, 752 स्थानीय तहमा के भएको छ त नेपालको फाइनेन्सियल सर्भिसेसहरू पुगिसकेको छ, यानि ब्रान्चहरू खुलिसकेका छन्। त्यस्तै टोटल क्रेडिट टु टोटल डिपोजिट नेपालमा कति, डिपोजिट र क्रेडिटको रेसियो कति रहेको छ, 82.04%। ओके, टोटल डिपोजिटको 82.4% के छ क्रेडिट नेपालमा चाहिँ ब्याङ्किङहरूले के गरेको छ, लगानी गरेको छ। त्यसपछि नेपालमा जिडिपी, जिडिपीको रेसियोमा चाहिँ डिपोजिट कति रहेको छ, 109.74%। त्यसपछि क्रेडिट टु जिडिपी, जिडिपीको रेसियोमा क्रेडिट कति रहेको छ, 90.03%। त्यसपछि टोटल सिडी रेसियो, सिडी रेसियो क्रेडिट डिपोजिट रेसियो कति रहेको छ, 79.90% रहेको छ। ओके, यो सबै पर्सेन्टेजमा छ, पर्सेन्टेज लेख्न यहाँ बिर्सिएको छु, सो तपाईँले लेख्नु होला। यो पर्सेन्टेजमा छ नन पर्फर्मिङ लोन, जुन चाहिँ ब्याड लोनमा कन्भर्ट भइसकेको छ, जुन ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई लाग्छ कि यो अब हामी यसलाई, यो जुन कर्जाहरू छ हामीले रिकभर गर्न सक्दैनौँ, यो चाहिँ डुबेको कर्जाहरू छ, होइन, कति हरेक 100%को 3.98% चाहिँ के गरेको छ, नन पर्फर्मिङ लोनमा कन्भर्ट भएको छ, यानि कि यति कर्जा डुबिसकेको छ। त्यसपछि टोटल लिक्विडिटी एसेट्स टु डिपोजिट रेसियो, लिक्विड एसेट भनेको ब्याङ्क तथा वित्तीय क्षेत्रमा कति क्यासहरूमा, कति क्यासहरूको फर्ममा कति रुपियाँ छ, होइन, क्यासहरू लिक्विड भनेको चाहिँ क्यास जसबाट चाहिँ तपाईँले इजिली ट्रान्जेक्सन गर्न सक्नुहुन्छ, कुनै सामान किन्नुहोस् तुरन्तै किन्न सक्नुहुन्छ। यसमा क्यास मात्र हुँदैन, गोल्डहरू पनि हुन्छन्, सेयरहरू पनि हुन्छन्, जसले गर्दा तुरन्तै तपाईँ बेचेर तुरन्तै सामान किन्न सक्नुहुन्छ, तुरन्तै मनीमा कन्भर्ट गर्न सकिन्छ, त्यसलाई लिक्विड एसेट भनिन्छ। र यो टोटल डिपोजिटको लिक्विड एसेट कति रहेको छ, 26.58%। त्यसपछि वेटेड एभरेज इन्ट्रेस्ट रेट, डिपोजिटमा इन्ट्रेस्ट रेट कति रहेको छ, 6.06%। त्यसपछि क्रेडिटमा इन्ट्रेस्ट रेट कति रहेको छ, 10.15%। त्यसपछि टोटल क्यापिटल टु रिस्क वेटेड एसेट, रिस्क वेटेड एसेट जुन छ, होइन, टोटल क्यापिटलको कति रिस्क वेटेड एसेट छ, यो तपाईँलाई म पछि नेक्स्ट त्यो जुन बेसल बढाउँछु त्यसमा चाहिँ हामीले बुझ्छौँ रिस्क वेटेड एसेट के भएको छ। टोटल क्यापिटल टु रिस्क वेटेड एसेट कति पर्सेन्ट छ, 12.61% रहेको छ। सिआरआर, सिआरआर भनेको के हुन्छ भने डिपोजिट जम्मा गर्दाखेरि जस्तै 100 रुपियाँ लियो भने 4% चाहिँ एनआरबीलाई बुझाउनु पर्छ डिपोजिटको रूपमा। ओके, यसलाई सिआरआर भनिन्छ। त्यसपछि एलआर, एसएलआर भनेको के हुन्छ, एसएलआर भनेको जस्तै डिपोजिटको मानव 100 रुपियाँको डिपोजिट छ भने 12% 12 रुपियाँ चाहिँ के कसलाई त्यो के भन्छ ब्याङ्कमा राख्नुपर्छ लिक्विड एसेटको फर्ममा, ब्याङ्कमा राख्नुपर्छ वा एनआरबी राख्नुपर्छ लिक्विड एसेटको फर्ममा। लिक्विड एसेट भनेको गोल्डको फर्ममा, सेयरको फर्ममा, क्यासको फर्ममा त्यो एसएलआर राख्नुपर्ने हुन्छ। ओके, लिक्विड एसेटको फर्ममा मेनली यो गोल्ड र सेयरहरूकोमा राखिन्छ जसबाट के हुन्छ त्यो रिटर्न आउँछ। मानव सिआरआरमा के हुन्छ, एनआरबीमा डिपोजिट गरिसकेपछि यो रुपियाँ ब्लक हुन्छ, 4% 100 रुपियाँमा तपाईँले एनआरबीलाई बुझाउनुपर्छ, 4% अब तपाईँको रिटर्न आउँदैन, त्यो ब्लक हुन्छ एनआरबीमा। तर एसएलआरमा के हुन्छ, 100%को 12% जति तपाईँले लिक्विड एसेटमा लगानी गर्दा तपाईँले रिटर्न आउँछ। अब मानव सेयरको प्राइस बढ्न गएमा तपाईँलाई रिटर्न आउँछ, होइन, तपाईँको के हुन्छ सेयरको प्राइस बढ्न गएमा तपाईँलाई प्रफिट हुन्छ। त्यसपछि गोल्ड र सिल्भरकोमा चाहिँ लगानी गर्नुभएको छ भने त्यसको पनि प्राइस बढ्यो भने तपाईँलाई इन्कम हुन्छ, होइन, गभर्मेन्ट बन्ड्सहरू हुन्छ, गभर्मेन्ट बन्ड्सहरूमा पनि लगानी गऱ्यो भने त्यसबाट पनि इन्कम हुन्छ। सो एसएलआर त्यसैमा लगानी गरिन्छ। त ए ब्याङ्कहरूलाई 12% एसएलआर जम्मा गर्नुपर्छ भने बी र सी ब्याङ्कलाई 10% मात्र एसएलआर जम्मा गर्नुपर्ने हुन्छ। त्यसपछि आउँछ क्वालिटेटिभ, क्वालिटेटिभमा चाहिँ जस्तै अझै पनि लेख्न सकिन्छ, मैले 3 मात्र लेखाएको छु, जस्तै कि ब्याङ्क तथा वित्तीय संस्थाले हालमा चाहिँ डिजिटलाइजेसनतर्फ र फिनटेक इनोभेसनतर्फ बढी फोकस गरिरहेका छन्, होइन, मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ र ब्याङ्किङ सिस्टममा पुरै टेक्नोलोजीको युज गर्ने जस्ता प्रोसेसहरू सिस्टमहरू ल्याइरहेका छन्। फिनटेक इनोभेसन जुन चाहिँ फाइनेन्सियल टेक्नोलोजीहरू छ त्यसको चाहिँ नयाँ नयाँ आविष्कार भइरहेको छ र नयाँ नयाँ सेवा सुविधाहरू त्यसबाट प्रदान गरिन्छ।
सो देयर इज अ मर्जर एन्ड एक्विजिसन पोलिसी. नेपालमा मर्जर र एक्विजिसन पोलिसीले गर्दा धेरै ब्याङ्कहरू चाहिँ एकअर्कामा मर्ज भएर चाहिँ ठुलो क्यापिटल क्रिएट गर्ने गर्छ र एउटा राम्रो कम्पिटेटिभ एडभान्टेज क्रिएट गर्छ नेपालमा गरिरहेका छन्. त्यस्तै रेमिटेन्स नेपालको मेन सोर्स अफ डिपोजिट रहेको छ. ओके, ब्याङ्क तथा वित्तीय संस्थाको मेन सोर्स अफ डिपोजिट के छ भने रेमिटेन्स. त्यो यसरी तपाईँले क्वालिटेटिभ सिचुएसन लेख्न सकिन्छ. र करेन्ट स्नारियो अफ लेख्दाखेरि तपाईँले यो डाटा कहाँबाट ल्याउनु भएको छ त्यसको सोर्स यहाँ खुल्याउनुपर्छ कि यो डाटा कहिलेको हो. मिड अगस्तको छ भने त्यहाँ माथि लेख्नुपर्छ. यहाँ मैले चाहिँ लेख्न बिर्सेको छु. र यो तपाईँले डाटा कहाँबाट पाउनुहुन्छ भने मैले डिस्क्रिप्सनमा जानुहोस्, डिस्क्रिप्सनमा दिएको लिङ्कमा क्लिक गरेर तपाईँले यो डाटालाई चाहिँ लेख्न सक्नुहुन्छ. ल फ्रेन्ड्स, यो भिडियो तपाईँलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला. र तपाईँलाई पर्सनल गाइडेन्स क्लास चाहिएको छ भने स्क्रिनमा दिएको नम्बरमा मलाई व्हाट्सएप गर्नुहोस्. ल, आजको सेसन यसमा आफ्नो हुन्छ र भोलि म नेक्स्ट च्याप्टरको फर्स्ट भिडियो लिएर आउनेछु. धन्यवाद.